ढेबुवा नै लागे गठबन्धनको कुरो नगर्नुहोस् न देशको कुरो गर्नु तालिम साले भने जस्तो नयाँ पुरानो सबै नेता जम्मै सही कुरोमा सबै नेता जम्मै चोर चोरुन् सगरमाथाको जग्गा पनि धर्ता गरेर खाएको सगरमाथाको जग्गा मतलब दुई लाख चाहिँ अजब छ बा शिक्षा दिने कि त पैसा दिने

बल्ल आउँदैछ अरू अरू कति आउँदै यति त भर्खर भर्खर सार्वजनिक भएका यस्ता खान्न त यस्ता त हजार होला नि हजारले मलाई रोहायो त अब अब सिद्धि ललिता निवास कारवाही गर्नु के के दिनुपर्छ त्यसलाई केपी शर्मा ओलीकै के डिजाइनमा यो काम भएको रहेछ नि डिजाइन चाहिँ त्यहाँबाट यहाँ हामी भन्यो त उनले उख्तियारमै हाले उजुरी तो उजुरीमा किन अहिलेसम्म कारवाही भएन तँ उजुरी उनको अधिकार अठहत्तर साल मुङसिर तिन गतेमा रहेछ नि उजुरी नक्कली शरणार्थी बनाउनु पर्ने थिएन भने यो आयो किन बनाएको यसकै स्किललाई मैका लागि भनायो अख्तियार प्रमुख राईले भने ठगीको विषयमा अख्तियारको कार्यक्षेत्र नपर्ने भएकोले यो पत्र किन पठायो छलफल होइन यो अब कसरी मिलाउने भन्ने होला यो सिआइबीले के शर्मा ओलीले ल्याउँछ ल्याउँदैन जसलाई पनि डाम दिन सक्ने द्वन्द द्वन्द्व कस्तो द्वन्द्व रहेछ बाह्र बुँदै हिछौडा हुन्छ थलनाथ खनालले एउटै काण्डमा सत्र अरब खाएको छ एउटैमा एउटैमा बालकृष्ण नेपाली स्वागत सरलाई नमस्कार धन्यवाद कुराकानीको स्वागत गरौँ अहिले एकदमै सन्सैपूर्ण खबर आएको छ जबकि तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर आमाजीका छोरा सहित दुवैजनालाई बाउछोरलाई नै पक्का बुझी जारी गरेको छ जसमा चाहिँ नेपालीलाई फर्जी भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने केसको कुरा चर्चा हुँदा हुँदै यो आयो आज जबकि त्यति बेलाका सुरक्षा विज्ञ भनिएका इन्द्रज राजी पक्का परिसेका छन् र आज आफै त्यो बेलाका सचिव विवेकनारायण पाण्डेले पनि आफै गएर उहाँको बयान हेरेर आज टोपबहादुरलाई पक्राउ जारी गरियो भनिएको छ भन्नमा यसले के देखाउँछ र यसको वकलाति कानुनी कुराहरू के छ अलिकति बताइदिनुहोस् र यसले अलिकति रान्तिमा भ्रष्टारलाई निम्नीकरण गर्ने कुरा बल पुग्ला त एउटा यस्तो कस्तो भयो भने यो नेपाली भन्ने मान्छेलाई चाहिँ सिद्ध्याउने नेपाली लाई विदेशमा रोजगार गर्न पठाउने त्यहाँ नायरता लियो भने नेपाली नहुने ना विदेशीलाई नायरता दिने अनि नेपालीलाई चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नक्कली नक्कली बनाएर र आज कान्तिपुरको समाचार अनुसार यो कान्तिपुरले सविस्तार चाहिँ यसको समाचार लेखेको छ हेर्नुहोस् है यो चाहिँ कान्तिपुरको भुटानी शरणार्थी बनाउने धन्दामा सुरक्षाविद राई पक्राउ भनौँ सुरु र यो समाचार पढ्दाखेरि मन्त्री परिषदमा जुन सतहत्तर सालमा यो भुटानी शरणार्थीका लागि छुटपुटका लागि छुट्टै आयोग बनाउने भनेर मन्त्री परिषदमा जुन प्रस्ताव गयो त्यो प्रस्ताव जाँदैखेरि यो डिजाइन अन्तर्गत गएको सेटिङमै हो सेटिङमै गएको अनि यही सेटिङमा चाहिँ तपाईँको इन्द्रजित राई र रा इन्द्रजित राईले के भन्छन् भने कान्तिपुरको समाचारमा उनले के भने कान्तिपुरको समाचारमा अख्तियार यसरी भन्छ अख्तियार प्रमुख राईका अनुसार कार्यदलले काम थालेको दुई महिनामै इन्द्रजित सहितको भुटानी इन्द्रजित सहितले mm. भुटानी शरणार्थीका नाममा नक्कली मान्छे खडा गरेर पैसा असुल गरिएको सूचना आएको थियो त्यो सूचना सन्नाथा इन्द्रजित राईलाई बोलाएर रा मैले प्रश्न गरेको थिएँ उहाँले यस्तो हुँदै होइन भनेर जिकिर गरे, गरे। अख्तियार प्रमुख राईले सुनाए शरणार्थीका नाममा नक्कली कागजपत्र बनाउने सहितको गतिविधि चल्ने भनिएको काठमाडौँको एक होटेलमा छापा मार्न समेत लगाएको थिएँ तर त्यहाँ कहीँ केही भेट थिएन चनखेलको हल्ला चर्को भएपछि आफूले कार्यदलका संयोजक पन्थीलाई जो अहिले पक्राउ गरे यसलाई चाहिँ मन्त्री परिषदले कार्यदलको अध्यक्ष बनाएको यही कामका लागि यही यही भए यही यही नक नेपालीलाई नक्कली बनाएर अमेरिका उडाउनलाई पन्थीलाई पनि मन्त्रालयमा बोलाएर प्रतिवेदनभित्र शरणार्थीको नयाँ नाम हाल्न कतैबाट दबा प्रभाव छ कि भनेर सोधपुछ गरेको पनि उनले भनाई उनको भनाइ छ तर पन्थीले त्यस्तो कदम कदाचित हुनै नसक्ने बताउनु भयो उनले भने तत्कालीन गृहमन्त्रीलाई पनि अवगत गराएको थिए तर उहाँबाट खासै प्रतिक्रिया आएन पहिलो त प्रेम कुमार राई त्यतिखेर सचिव थिए पहिले उनले नै कारवाही गर्नु पर्थ्यो अब उनले योभन्दा पछाडि भन्छन् के भने अख्तियारमा उनको विरुद्धमा पनि मुद्दा परेको छ यी यी भन्छ शरणार्थी गिरोहको धन्दाको विषयमा कान्तिपुरले पछिल्ला दिनमा गरेको खोज र प्रहरी कारवाहीपछि आफूले गिरोहको फैलाउँदो स्वरूपबारे थाहा पाएको अख्तियारले बनाए अख्तियारले त अख्तियार दुरुपयोग गरेको यो त विषयवस्तु एउटा आयोगले नक्कली शरणार्थी बनाएर नेपाली नागरिकलाई आयोगको प्रतिवेदनमा हाल्दैछ भन्ने त त्यतिखेरै थाहा छ mm. नि किन यिनले कारवाही गरेन अब अर्को तत्कालीन गृह सचिव प्रेम कुमार राई समेतलाई पैसा दिनुपर्ने भन्दै छ भदौमा प्रति व्यक्ति दस लाख उठाएको भन्दै गिरोह विरुद्ध काठमाडौँका रामशरण केसीले अठहत्तर साल मङ्सिर तिनमा अख्तियारमा उजुर परी उजुर उजुरी सी सुन्ना सोह्र एक छैसठीमा दिएका थिए उजुरीमा भनिएको छ दुलालले तपाईँहरूको हस्ताक्षर भएको भुटानी शरणार्थी समस्या समाधान उपायको सम्बन्धमा सरकारमा पठाउन खोल पठाउन लागि प्रस्ताव देखाएका थिए हेर्नुहोस् प्रस्ताव है प्रस्तावै यिनले तयार गर्दा रहेछन् मन्त्री परिषदको प्रस्ताव देखाएका थिए तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति भएपछि पनि उनले इन्ज इन्द्रजित राई र प्रेम राईसँग कुरा भइसक्यो उनलाई हामीले नै सेटिङमा अख्तियारमा लगेका हौँ भनेका थिए हेर्नुहोस् है प्रेम कुमार जो अख्तियारका अहिले प्रमुख हुनुहुन्छ उनलाई त इन्द्रजित राईको भनाइअनुसार सेटिङमा हामीहरूले लगेर अख्तियारको प्रमुख बनाएको इन्द्रजित सेटिङमा प्रमुख बनाएपछि त उनलाई गृह मन्त्र गृह सचिव हुँदादेखि यो काण्ड थाहा रहेछ नि त्यो बेलादेखि त्यो देख्दा अब गृहमन्त्री रामबहादुर थापालाई भन्दा उनले चासो देखाएनन् उन। किन चासो देखन उनकै डिजाइनमा भएको काम हो नि त यो उनकै सुरक्षा लगाएर आएका हुन् नि त्यसमा होइन भनेदेखि त उनले चासो राख्नुपर्थ्यो चासो देखाए अर्को भन्छ सेटीमा अख्तियारमा लगेको हौँ भनेका थिए भुटानी शरणार्थी समस्या समाधान प्रस्ताव सतहत्तर साल चैत्र एघ यतै तत्कालीन गृह सचिव रामेश्वर ने उपाने मार्फत तपाईँले नै स्वीकृत भएको नै स्वीकृत भएको र त्यसमा मुख्य सचिव सङ्ग्रह बैराग्यू हस्ताक्षर रहेको प्रमाणसहित हामीलाई देखाएको थियो केपी शर्मा ओली पछि देउपा सरकार आएकोले अहिले अमेरिका पठाउन नसकिने भयो केपी शर्मा ओली भएको भए चाहिँ सकिने रहेछ देउपा सरकार आयो अब अब नसकिने भयो हेर्नुहोस् है नसकिने भनेर अख्तियारका प्रमुख राईले जवाब दिएको पनि गिरीले गिरी गिरोहले आफूलाई बताएको केसीको उजुरीमा उल्लेख छ हेर्नुहोस् है यहाँ भनेपछि केपी शर्मा ओलीकै के डिजाइनमा यो काम भएको रहेछ नि डिजाइन चाहिँ त्यहाँबाट यहाँ हामी भन्यो त उसले उजुरी हालेर के केसी जसले उजुर हालो त्यो केसीले के भन्नु भने पहिले पैसा चाहिँ उठायौँ केपी शर्मा ओलीको सरकार गयो अब भुटानीसँग नक्कली प्रमाणपत्र बनाएर हामीहरूले पठाउन नसक्ने भयो शेरबहादुर आयो mm. अब हेर्नुहोस् है यहाँ केसीले उजुरीमा उसले उनले उजुरीमा उसले गरेको अघि मैले भने नि माथि छैसठी mm. हजार अजा, सोह्र हजार एक सय छैसठीको उजुरीमा अख्तियारमै हाले उजुरी त्यो उजुरीमा किन अहिलेसम्म कारबाही भएन त्यो उजुरी उनको अधिकार अठहत्तर साल मुङ्सिर तिन गतेमा रहेछ नि उजुरी अठहत्तर साल मुङ्सिर तिन गते भनेको उनासी साल असी साल डेढ वर्ष चान्सुन भयो डेढ वर्षमा यो उनको अधिकार क्षेत्रमा पर्दैनथ्यो भने यो अधिकार क्षेत्रमा अख्तियारले किन पठाएन इन्द्रजित राईले प्रेम कुमार राई त हामीहरूले सेटिङमा अख्तियारमा पठाएको भनिसक्यो प्रेम कुमार राई कसको चाहिँ तपाईँको सल्लाहकार एमालेको मन्त्रीको सल्लाहकार केपी शर्मा ओली कसको एमालेको मन्त्री अनि एकछिनलाई यो नक्कली शरणार्थी बनाउनु पर्ने थिएन भने यो आयोग किन बनाएको स्किललाई देशैका लागि बनाएको उनीहरूले बुद्धि के निकाले भने एउटा आयोग बनाउने मन्त्री परिषदबाट त्यो आयोगमा नाम हाल्ने अनि त्यो नाम हालेपछि चाहिँ तपाईँको अमेरिकालाई भन्ने यतिजना शरणार्थी हाम्रा छुटेका रहेछन् यिनलाई अमेरिका लगिदिनु पर्यो भन्ने अनि उसले अमेरिका लगिदिने यिनीहरूले यता माल खाने हेर्नुहोस् त राज्य म बारम्बार भन्ने गर्थेँ घुस र भ्रष्टाचारको बाहेक कुनै काण्ड हुँदैन नेपालमा सेटिङ गरी गरी सबै सेटिङ गरी अब पछाडि हेर्नुहोस् यहाँ हो म इन्द्रजित राईलाई समेत रकम दिनुपर्ने भनेर चौबिसजनाबाट जनै दस लाख रुपियाँका दरले तिन करोड चालिस लाख रुपियाँ उठाएको भनेर उजुरी आएपछि मैले तत्कालै उजुरकर्ता रामशरण केसी र उनका सहयोगी प्रेमराज पन्थी पन्थीलाई अख्तियारमा बोलाएर छलफल गरेको थिएँ किन कारवाही गरेनन् छलफल गरेको थिएँ अख्तियार प्रमुख राईले भने ठगीको विषयमा अख्तियारको कार्यक्षेत्र नपर्ने भएकोले यो पत्र किन पठाए छलफल होइन यो अब कसरी मिलाउने भन्ने होला यो यो पक्का गुरजी होइन होइन यो उनले के भन्छन् भने यो राम र रा त्यसपछि सहयोगी प्रेमराज पन्थीलाई मैले बोलाएर अख्तियारमा छलफल गरेका थिएँ अनि पत्र चाहिँ किन नपठाएको त उन था था। उनको हात त दर्ता छ आफ्नो अधिकार क्षेत्र नभएको कुरो छ भन्दै त सम्बन्धित निकायमा पठाइदिनुपर्छ त्यसको अर्थ यो काण्डमा प्रधानमन्त्री केपी शर्मा ओली गृह सच मन्त्री तपाईँको रामबहादुर थापा बादल ऊर्जा मन्त्री टोपबाद ऊर्जा मन्त्री टोपबहादुर त उनले साबिती नै भए उनको छोराको नाममा त पैसै आएको छ बादलकै छोराको पनि बादलकै छोराको पनि पक्राउपुर्जी भयो भनेपछि को मागिरहेछ बाउ छोरा मात्रै आयो त्यहाँ सबै अब हेरौँ न त छु त्यो शासन त बाउ छोराकै छ नि यहाँ कसको शासन छ रामबहादुर थापा बादलको उपराष्ट्रपति त्यतिखेर नन्दकिशोर पुनको छोराको त्यहाँबाट चाहिँ यो राम य महारा छ नि किन बहादुर महराज त्यसको छोराको अनि प्रचण्डको छोराको शासन त यिनीहरूकै थियो भनेपछि यस्तो यो देशमा हुन्छ चाहिँ हामी शासन कस्तो रहेछ भन्नुहोस् तिहारको प्रमुख प्रेम कुमार राई यसमा संलग्न भनेर पहिले नै थाहा छ भनेर ऊ आफै कान्तिपुर पत्रिकामा भन्छ आज छापिएको छ पत्रिका अब हेरौँ त्यो सिआइबीले चाहिँ तपाईँको प्रेम कुमार राईलाई निकाल ल्याउँछ कि ल्याउँदैन सिआइपीले केपी शर्मा ओलीलाई ल्याउँछ कि ल्याउँदैन रामबहादुर थापा बादललाई ल्याउँछ कि ल्याउँदैन जम्मैलाई जम्मैलाई ल्याउनु पऱ्यो नि त यिनीहरू त पोल्दै जान्छन् तर हुन्छ के भने यिनीहरूले राजनीतिज्ञलाई समाउन सक्दैनन् यो उदाहरण के छ ललिता निवास राजनीतिज्ञ चाहिँ कानुनभन्दा माथि रामबहादुर थापा बादल पनि कानुनमाथि अनि त्यहाँबाट तपाईँको ल्याएर ऊ पनि कानुनमाथि को भन्दै केपी शर्मा ओली अख्तियार त अहिलेका महाराज भइगए जसलाई पनि डाम दिन सक्ने त्यसैले यो सिस्टमको समस्या हो तर बादल र टोप्पा भनेको त प्रखर माओवादीको का नेताहरू काम राम्रो पर हिजो जङ्गलमा हुँदा लुटे अहिले यहाँ सरकारमा हुँदा लुटे यिनीहरूले देश बनाउनका लागि आएका हुन् रे लुटेर होइनन् हिजो क्यान्टोन्मेन्टमा लुटे हिजो जङ्गलमा नेपालको जङ्गल पच्चिस पर्सेन्ट जङ्गल माओवादीले काटेर भारत बेचाएको छ द्वन्दका नाम तू बेला त्यो बेला यी त देश लुट्न आएका मान्छे हुन् अब जङ्गलमा लुट्ने बेला त सकियो अब त सरकारमा आएर लुट्नु पऱ्यो नि त लुटेका छन् तर टोपल इमान्दारी हेर्दा पनि भद्र देखिने मान्छेहरू हेर्दा त्यो अपराध गर्नलाई भद्र हुँदैन जम्मै यो व्यवस्थाको समस्या आयो यो पैसा जम्मै चुनावमा खर्च भएको छ करिब करिब एकजना बराबर बिसदेखि तिस लाख एभरेजमा करिब होइन परेन एउटा निर्वाचन जित्न सात आठ करोड खर्च हुन्छ सात आठ करोड पैसा कहाँबाट आउँछ यस्तै धन्दाबाट आउँछ यो अपराध होइन अपराध हो त त्यही भएर त पक्र अब हेरौँ न कगललाई मुद्दा चल्दो रहेछ कगललाई बुझ्दा रहेछन् कगललाई बुझ्दा रहेछन् आखिर जड सुरुवात कहाँबाट भयो भने मन्त्री परिषदबाट भयो नि mm. मन्त्री परिषदमा त केपी शर्मा ओली दिए इन्द्रजितले भने के भने अब चाहिँ केपी शर्मा ओलीको मन्त्रीमण्डल रहेन शेरबहादुरको मन्त्रीमण्डल भयो mm. अब हामी अमेरिका पठाउन नसक्ने भयौँ अब सायद केपी शर्मा ओलीको सरकार पर्खिया दिए होलान् यसै बिचमा ती पैसावाला मान्छेले उजुर गरे अमेरिका पनि नजाने पैसा पनि फिर्ता नदिने भनेपछि नेपालको राजनीतिज्ञको धन्दा के रहेछ तर इन्द्रजित राई हुँदा एउटा द्वन्द्व विज्ञ सुरक्षा विज्ञ र जनजातिका गजल राम्रो हो त जनजातिका छोराको चाहिँ मुख र पेट हुँदैन र मुख र पेट छ यही कामका लागि उनीहरू माओवादी भएका होला माओवादी नै होला हो भने इन्द्रजित राई द्वन्द्व द्वन्द्व कस्तो द्वन्द्व रहेछ किन यस्तो द्वन्द्व गराइएको रहेछ त यस्तै कामका लागि द्वन्द्व गराइएको रहेछ नि त द्वन्द्व हो विज्ञ पहिले द्वन्द्व गराउने अनि द्वन्द्व विज्ञबाट अमेरिकामा पठाउन माल खाएर बस्नु सल्लाह होइ त अब गर्नुहुन्छ के के गर्नुहुन्छ त बे के औषधि छ त्यसैले यो जम्मै कोही पनि बाँक चाहिँ बाँकी छैन तपाईँ लेखेर राख्नुहोस् बाबुरामले भनेको प्रचण्डलाई नै छ क्यान्टेन्मेन्ट त छँदैछ एनएसएल छँदैछ वाइट बडी छँदैछ चिया बगान छँदैछ ललिता निवास छँदैछ तेत्तिस किलो सुन छँदैछ पशुपतिको एघार किलो सुन छँदैछ कतिवटा भट्टाधार काण्ड छ भन्नु त त्यसै त्यो टाट परेको ते हो अहिले तलबत्ता खुवाउनु नसकेर झैँ फिटफिटी परेको छ अहिले विदेशीले दिँदै रहेछन् पैसा ऋणमा नेपालीलाई ऋण टाउकोमा ऋण बोकाएर यिनीहरूले मोजे गर्ने भए आजको गुणपत्री यहाँ पढेको थिएँ पैँतालिस करोड के कति रुपियाँ ओल्ड ब्याङ्कले दिँदैछ ऋणमा फेरि ऋणमा है फेरि तलब भत्ता ऋण काटेर खाने अनि यस्ता धन्दा गर्ने त्यो तेत्तिस किलो सुनको आयोगको प्रतिवेदन किन आउँदैन पशुपतिको एघार किलो सुनको आएको प्रतिवेदन किन आउँदैन भनेपछि भ्रष्टाचार बाहेक कुनै काण्ड यहाँ आउँदैन बादल भन्ने मान्छे अहिलेसम्म धेरै बाहिर निस्केका छैनन् तर यसरी आइरहेको छ आइरहे उनको कुनै विज्ञप्ति पनि छैन अब छैन त उनको त धेरै ठुल्ठुला कुरा ए छोराको कुरो एउटा संसदमा मैले सुने थिएँ निर्मला पन्तसँग पनि जोडिन्छ भनेर यी त फेरि तिन हुन् कसले कारबाही गर्ने हिजो जङ्गलमा लुटेर खाएँ सत्र हजार मारे अहिले हेर राज्य लुट्दैछन् उद्देश्य के यो देशलाई तबाह पार्ने बाह्र बुधेक इच छौडा हुन्छ मै कस्ता मान्छेलाई हामीहरूले जनतालाई नेता बनाजौँ तर अहिले गृहमन्त्री नारायण शेष्ठ र प्रचण्ड प्रधानमन्त्री भएको अवस्था यसरी पक्रा पुगि जारी पहिलाका आफ्नो होइन काम पनि राम्रो होइन होइन राम्रो काम गरिदिएको जसले गरिदिए पनि हुन्छ जोसो प्रचण्डले गरिदिए पनि हुन्छ नारायण गाजीले गरिदिए ना। पनि म स्वागत गर्छु होइन गलत हो भने गलत हो भन न त था। रामबहादुर थापा बादल अथवा था था टोपबहादुरले के भन्यो भने हामी माओवादी थियौँ पहिले एमालेमा एमाल लाग्यौँ यो नक्कली वार बनाएर हामीहरूलाई फजाउन बना आठ भन न त भने नक्कली त बनाएको हो यी यी जसले पैसा दिए तिनीहरूले त पैसा दिएको हो उजुरी प्रमाण छ भनेपछि यिनीहरूको कारोबार के रहेछ नेताको कारोबार के हुँदो रहेछ कस्तो मान्छे हामी नेपाली जनता हो गजब देश त बनिहालो नि यस्तै गरेर देश भनौँ तेत्तिस किलो सुनमा भनौँ क्यान्टोन्मेन्टमा भनौँ एनसेलमा बहत्तर अरब के कतिमा बन हो झलनाथ खनाल कस्तो गजब राम्रो देखिन्छ युवराज महाराज जत्तिकै देखिन्छ कति कति झ्याम गराएको छ झलनाथ खनालले एउटै काण्डमा सत्र अरब खाएको छ एउटैमा एउटैमा मजाले भन्नु सक्छु तपाईँ भन्छु त म तपाईँको यो तपाईँको गिटी बालुवा भारतमा गिटी बालुवा निकासी माधव नेपालले रोको माधव नेपाल जाने बित्तिकै केपिसिया रे झल्ना खनाल आयो त्यसको मुद्दा लेख्न मसिदा आएका थिए झगडियाहरू मुद्दा लेखेँ तर शर्त राखेँ हामी सरकारसित कुरो गर्दैछौँ कुरो मिल्यो भने दर्ता नगर्ने भने सात दिनमा फोन गर्दा हाम्रो कुरो मिल्यो भनौँ एकजना के मन्त्री चित्रकार उनको पिएसी एक पैसा ससुरानी तर्फ मान्छे त्यहाँबाट कुरो मिलाए मैले सोधेँ कसरी मिल्यो तिमीहरूको कुरो भनेको एउटा उद्योगले चालिस लाख दिने भयौ भने कतिजना छौ भनेको कञ्चनवरदेखि झापासम्म चार सय रहेछन् चार सय इन्टु चालिस हिसाब गर्नुहोस् त कति हुन्छ एउटै mm. काण्डमा मैले यो एमालेका ठुलो बुद्धिजीवीका फाँटका मान्छेलाई भने बिहे पार्टीमा भेटाउँदा तिमी कम्युनिस्ट यसरी mm. पैसा खाएका छौ तिमीलाई त पार्टीका नेताले भन्दा उसले के भन्टी खालै होइन सुन्नु न भन्नु गजब छ तिम्रा पार्टीका नेताले यसरी पैसा लगायो सोह्र अरब भन्दा उसले के भन्नु तँलाई यति मात्रै थाहा रहेछ म यो कहाँ लगानी भएको छ त्यो पनि भनिदिन्छु भनौँ मैले भने कहाँ भन्नुहोस् त भने उसले रोजिन एन्ड टर्पेन्टाइन र नेमो कार्पेट दुइटै उद्योग अहिले झलनाथका छोराका नाममा छ अहिले त्यसको अफिस त्यसको अफिस ऊ त्यहाँ ट्रेड टावरमा छ जानुहोस् अफिसै भनिदिएँ मैले कसका नाममा छ तँ पनि भनिदिए कारवाही गर्दै गर्ने छानबिन गरौँ प्रचण्डले धन्यवाद धन्यवादलाई तर आफ्नोबाट थाल्नुहोस् है आफ्नोबाट बाबुरामले भने जम्मै गर्नु किन्नु राम्रो त त्यो पर्छ कोही ठिक छ त तर पहिले बाबुरामको भन्नु जाहेरी भयो भने हुनु पऱ्यो कहिले भ्रष्टाचारको मुहान माथि हुन्छ तपाईँले धारोमा पानी सफा गर्नु खानु पर्यो भने मुहान सफा गर्न जानुहोस् अनि मात्रै धारामा पानी सफा आउँछ मुहान चाहिँ मन्त्री परिषदमा र नेतामा भ्रष्ट छ अनि तल सब चाहिँ खरदार र सुब्बालाई मुद्दा हालेर भ्रष्टाचार नियन्त्रण हुन्छ पहिले प्रचण्डले आफ्नोबाट सुरु गर्नुहोस् क्या ढुकिने बाबुरामको जाहेर छँदैछ त्यसपछि ललिता निवासबाट थाल्नुहोस् त्यसपछि वाइट बडीमा थाल्नुहोस् यो त छँदैछ त्यसो सुनमा थाल्नुहोस् यो सानो माछा ठुलो यो त थुल यो त ठुलो मा सानो माछै होइन ठुलो माछ होइन यो त सानो माछ यो त ठुल्ठुला यति सुरक्षा सल्लाहकारले त यत्रो झम पार्दो रहेछ गृहमन्त्री प्रधानमन्त्रीले कति पार्यो होला भन्नु त अहिले आर्थिक सङ्कट भनेको छ त्यही सङ्कट त त्यही कारणले आयो त हामी त सुरुदेखि नै भन्दैछौँ यी देश बनाउन आगा होइनन् है देश सिद्ध्याउन आगा हिजो जङ्गलमा हुँदा पनि सिद्ध्याएँ अहिले पनि सिद्ध्याउँदैछन् प्रमाणित हो मैले भने तर मलाई नै जनताले पत्याइदिँदैनन् कसलाई uh. पत्याउँछन् प्रचण्डलाई पत्याउँदैनन् टोपादुरुलाई पत्याउँदैनन् चुनाव जितेर आएको होइन uh. टोप चुनाव जितेर आयो कस्ता मान्छेहरूलाई हामी नेपाली जनताले भोट हाल्दा रहेछौँ अहिले देखियो है देखियो सतहत्तर सालमा त केपी शर्मा ओलीको डिजाइन रहेछ नि यो मन्त्री परिषदको निर्णय अब केपी शर्मालाई ओलीलाई छुने कि नछुने त यसले म राम्रो काम जसले गरिदिए पनि हुन्छ प्रचण्डले गरे पनि हुन्छ रवि लामस्याङले गरे पनि हुन्छ प्रेम कुमार राईले गरे पनि हुन्छ प्रेम कुमार राई यो चाहिँ धरानको एक सय बयालिस बिघा सर्दोको जग्गा किन म त चलाउँदैनन् mm. उजुरी छ त्यहाँ त्यस्तो जग्गा त कति दर्ता गरे गरे किन इन्द्रजित राई हामीले सेटिङमा पठाएका हरेक mm. सरकार गिरोहले चलाउँछ जोसुकै होस् प्रधानमन्त्री त्यो गिरोलाई मतलब छैन त्यही गिरेको निर्देशनमा भयो राज्य चल्छ भनेपछि हेर्नुहोस् न त्यसो भए टोप बाजुका बाउछुरा र बादलका छोरालाई यदि दोषी ठहरी एउटा होइन त अहिले पैसालाई अहिले नगरौँ नै होइन नभए त्यो अनुमानका कुरा नगरौँ न अनुमान दोषी ठहरियो त आठ वर्ष कैद हुन्छ आठ वर्ष जेल वर्ष बिगो तिर्नुपर्छ असी हजार जरिमाना हुन्छ पहिले पनि फेरि पुरानो कानुनमा चाहिँ बिगो बाउँ जरिमाना था हुन्थ्यो अहिले नयाँ कानुनमा चाहिँ यी यी भ्रष्टाचारी र यी ठगी धन्दावालाले ठगी मुद्दामा सजाय चाहिँ कम गराएको छ कोही चाहिँ हिजो पाँच वर्ष र बिगो बरिमाना भन्थे अहिले चाहिँ कोइद आठ वर्ष बनाएर बिगो जरिमाना चाहिँ असी हजार मात्रै छ आफैले जा। बनाएको कानुन छ सजिलो बनाएको छ यही कानुन अन्तर्गत अहिले तपाईँको यो छ नि के के चाहिँ तामाङ छ नि चबहादुर तामाङ सिभिल सहकारी पन्ध्र सय मान्छे पीडित छन् त्यहीमा पन्ध्र सय त्यही इच्छामा बहादुर तामाङले बनाएको संविधान हो यो संविधान सभाको सदस्यले त भन्छ हेर्नुहोस् त एउटा ज्यान मारेर फरार छ बाबुरामले भनेको अपराधी कतिजना हुन् कोही छ जनताले पनि यिनीहरूलाई नै पत्याउँदैनन् गज राम्रो हो के गर्ने त हामीहरूले के गर्ने भन्ने नौ हामीहरूले भए यस्ता व्यक्तिहरूलाई न्यूनीकरण गर्नुको लागि रवि लामसिङ जब आएका छन् अब प्रचण्डसँग हातीमाले गरेछ गरे राम्रो हो गरिदिए जसले मैले अघि छुरीको मुद्दा उठाए नि जम्मै एकदम राम्रो हो जसले गरिदिए पनि हुन्छ म यसले गरिदिएको हुन्छ नि ठिक यसले नगरिदिए अब गर्नु चाहिँ भर जनतालाई धोका दिनु चाहिँ भएन गर्छु भन्ने अनि झम यस्तै यस्तै काण्ड खोजेर हिँड्ने हो भने त्यो जुन कर्मचारीले फसाए भनेर पाउँदैनौँ तँ मन्त्री भएका बेला तँ नेपालको चाहिँ परिचय पत्रको ठेक्का दिनेमा तँ तँ मुक्त हुँदैनौन तु पनि अनुसन्धान हुनुपर्छ जम्मै अनुसन्धान गरौँ प्रणाली चाहिँ असफल भयो हरेक पद बिक्रीमा छ बिक्री पैसा दिनुहोस् पद किनेर ल्याउनुहोस् अनि यस्तै तथा नाम गर्नुहोस् सेटिङमा हुन्छ जम्मा हरेक कुरो सेटिङमा हुन्छ बल्ल आउँदैछ अरू अरू कति आउँदै यति त भर्खर भर्खर सार्वजनिक भएका यस्ता खाना त यस्ता त हजार होला नि हजार तर देशलाई विभिन्न समृद्धि बनाउने हिसाबमा गठबन्धनको कुरा गर्छन् रोहायो त अब अब सिद्धि ललिता निवास कारवाही गर्न के के दिनुपर्छ त्यसलाई रोउँछ त झन् जनताले भोट हाले कस्ता जनता र जनता ललिता निवास खाएको एक सय बयालिस रुपियाँ जग्गा खाने माधव नेपाललाई गौरका जनताले भोट जन। दिन्छन् ढेबुवा नै लागेछ यस्तो हाम्रो यो देशको जनता छ समस्या हामी जनतामा देख्छौँ तर गठबन्धन टुट्ने प्रचण्डको के फरक टुट्ने सुट्ने देश टुट्ने बेला भयो गठबन्धनको हिसाबमा सरकारमै छन् नि त हामी ठिकै छ त सरकारमा भएर के हुन्छ जनताले विदा गर्छन् गठबन्धनको कुरो नगर्नु देशको कुरो गर्नुहोस् न पिर देशको छ गठबन्धनको हो राम्रो दिएन होला अब mm. भाग लुट्न चाहिएको थियो होला अर्का ठुला भ्रष्टाचारका कुरो चाहिएको थियो होला माल खान पाएन होला अनि रुवाउने त भइगयो अरू देशमा भग जम्मै जेलमा हुन्थे पशुपति भनेको छ नि लुट खन्छ लुट अरू देशमा पाइँदैन नेपालमै छ छुट कस्तो छुट हो त सुन्न सकेका थिएन हेर्नुहोस् त इन्द्रजित राई रामबहादुर थापा बादल टोपबहादुर रायमाझी हरेकका केपी शर्मा ओली प्रचण्ड झलनाथ शेरबहादुर को छ चोखो देखाइदिनु मलाई एउटा चाहिँ चोखो देखाइदिनुहोस् त मलाई अनुसन्धान गर्न चाहिँ भनिदिनुहोस् त एक हजार भन्छ त्यो छुट एक हजार माथिबाट फेरि तलबाट होइन ठुला माछा माथिबाट माथि ठिक गर्नुहोस् तल आफै ठ्याकानुहुन्छ यस्ता पैसा आउँदो रहेछ अनि पद किनेर जान्छन् गृहमन्त्री हुन्छन् त्यसैले यो यति यति यो मात्रै होइन अरू कति छन् कति काण्ड त तपाईँ सार्वजनिक भएकै छैन क्रममा बिस्तारो आउँदैछ आउँछ त्यसैले देश इतिहासको कठिन घडीमा यी भ्रष्टले सिद्ध्याउने भए जनता एकदम आजित भएर बसिहाल्छ तर जनता एक दिन चाहिँ मासु चिउरा रक्सीमा भोट हाल्छ अनि पै तिन सय चौसठी दिन चाहिँ चा, पशु त आउँछ कोदो रोपेर धान फल्छ रोप्यौ नि कोदो माधव नेपाललाई भोट हाल्यो होइन प्रचण्डलाई भोट हाल्यो होइन केपीलाई हाल्यो होइन पैसैमा हाल्यो भोट मासु चिउराएर रक्सीमै भोट हाल्यो हो थाहा पाउनु हो त्यसैले ठिक बिरुवा रोप्नुहोस् राम्रो फल्नका लागि अपराधी मान्छेलाई डोटेर राम्रो फल्दैन त्यसो भए जस्तै आज राजा अभिनन्दनमा नेपालमा हुनुहुन्छ नि राम्रो त धेरै मान्छेहरूको छ मान्छेलाई अब एउटै आशा राजासँग मात्रै मागेर तर गाली, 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 गाली। तोर तोर तोर। तोर। केपी राजाले आक्रमण गरेर अब गजब छ त्यहाँ सामाजिक सञ्जालमा आयो ती जसले आक्रमण गरे आएको छ नि त्यहीसित बसेर फोटो खिचाएको रहेछ केपी शर्मा ओलीले सामाजिक सञ्जालमा ती ढुङ्गा हान्ने मान्छेसँग केपी शर्मा ओलीले सँगै बसेर फोटो खिचाएको रहेछ आफ्नै मान्छे उठाएर ढुङ्गा हान्न लाउने अनि दोष राजालाई दिने अनि गो यो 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 पनि राजाले गराएको होला यो, यो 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 अमेरिका जाने नकली भुटानी शरणार्थी बनाउने पनि राजाले गरेका का कारणले यस्तो गरे हो अब यिनीसित कुनै इस्यु बाँकी रहेन अब राजा आँटा उकामा राजासँग हिसाब किताब बाँकी छ ल बाँकी छ हामी पनि बाँकी छ बाह्र मुदया छोडा होइनन् यी भ्रष्टाचार जम्मा हिसाब किताब त जनताले एक एक हिसाब किताब लिन्छन् गर्ौ राम्रो गर्ौ स्वर्ग बनायौ सिङ्गापुर स्विजरल्यान्ड भयो के भूत गर्यो भू। का आ, अब आउँछ नेपालगञ्जमा त्यत्रो मान्छे भिडाइराखेको छ अब एउटै देश बगाउने आशा जनतासँग अब राजाले कुनै उपाय गरिदियो भने बचो नभए यी भ्रष्टले सिद्ध्याए यी बाह्र मुदेखिका चाहिँ तपाईँको चाहिँ छौडाले सिद्ध्याए भन्छन् अब उपनिर्वाचनमा हारेको चाहिँ तपाईँको मुन मुन चाहिँ रोस् अनि राजालाई पोख्ने त्यही हो त पोखाइ उनकै कार्यकर्ता राखेर ढुङ्गा हान्ने उनकै कार्यकर्ता हो त्यसै त पनि विवेक छ नि सायद त चिया बगानमा काम गर्ने मजदुर होला चिया बगान पनि सिद्धि आए अहिले सर्वोच्चले रोगिराखेको छ के राम्रो काम गरेर देखाइदिनुहोस् त यस्तो व्यतिथि राजा पालामा थियो अगाडि भएको थिएन एकतन्त्र उद्योग कार कारखाना बेचेर बहुतन्त्रले भयो के त तपाईँलाई के भो नागरिकलाई के भो देखाइदिनु पर्नु लोकतन्त्र गणतन्त्र आए आए सिक्किममा आएको थिएन लोकतन्त्र गणतन्त्र काँपु हो अफगानिस्तानमा आएको थिएन गणतन्त्र कति मारे अढाई लाख मान्छे मारे अहिले मैला बुर्खा लगाएर हिँड्नु परिरहेछ गणतन्त्र आएको थिएन बेलायतमा पनि आएको थिएन गणतन्त्र फेरि जनताले ल्याए राजा यस्तै यस्तै धन्दाका कारणले ल्याए नि त्यहाँ पनि यस्तै परिस्थिति थियो अति भएपछि राजाले सम्बोधन गर्दै जनताको माया पनि दर्शाएका अरू त के भिगु उनी यी जम्मै सेक्युरिटीमा हिँड्नुपर्छ यिनीहरूलाई हिँड्दा ढुङ्गा मुढा गर्छन् राजालाई कोही केही पनि छैन त खोइ कसैले आछन् हार समाउन हारा लुच्छ किन हो त कारण के हो केही त होला जनता खुसी भए त यत्र तपाईँ भोट ल्याएर जिते नेता भन्ने त इल्लहरूलाई चाहिँ ढुङ्गा हान्ने यी सडकमा जाँदा पाँच सय पुलिएको साथ लिएर हिँड्नुपर्ने राजा हातमा त केही पनि छैन नि एउटा पुलिस पनि छैन हिँडे नि जनताले यत्रो समयसम्म देश नछोडी हिँडे जनताको माया लागेर आयो भन्नु हो त भने त हो के गरेछ त हिजो बङ्गलादेशमा भारतको प्रधानमन्त्री मनमोहन सिंहले भने भुटान भएको भए के हुन्थ्यो नि यी नेता अहिले पनि जेल हुन्थे देश हुँदैन यो स्वतन्त्र देशमा भुटान भन्न मान्दिनँ गद्दी छोडिदिएँ प्लस mm. देखेर जनताका लागि हुन्छ तिमीलाई खुसी हुन्छ म विकासको बाधक हुन्न गरेँ विकास एउटा हस्पिटल थापेँ एउटा मात्रै भन्दैछु म अहिले राम रामचन्द्र पौडेलले लाख जाँदा र आउँदाको पैसा छ तँ तो, तो विज्ञप्तिमा भन्नु पऱ्यो नि यो प्लेनको पैसा पनि मैले तिरे भारतले तपाईँको हस्पिटलको पैसा लिएन अनि मै तिर्छु भने सबै तिर्छु भने त आएर आए तिर्सो कुरो भयो त्यो वक्तव्य मात्रै हो कि हो पनि पहिले त होइन होइन बैसठी लाखको त प्लेन छ नि त्यो पैसा बुझाएको रसिद हो त पहिले उनका निजी पैसाबाट त्यो प्लेन भाडा बुनाएको आउँदा केमा आए कुन प्लेनमा आए त्यो पैसा कसले तिरो टिएरी खाएको छैन सार्वजनिक रूपमा आएको छ नि त छोराले यति खायो छोरीले यति खायो पाउनु परेन त्यही गणतन्त्र ल्याएको हो र अनि एउटा वक्तव्यले पत्याउँछ मान्छे दुनियाँले पत्याउँछ तिरुन्न तँ त पहिले प्लेनको तेरो अनि तिमी तिमी मेरा भतिजा भाइ भतिजाले एउटा वक्तव्य हाल्दो पैसा नै खाइसक्यो त्यो वक्तव्यलाई विश्वास गर्ने आधार के यस्ताले के के भने के के भने नि विश्वास गर्ने आधार बालिन साल भने यस्तो नयाँ पुरानो सबै नेता जम्मै सही कुरो नयाँमा सबै चोर नेता जम्मै चोर हुन् देख्नु नयाँ जम्मा नयाँ यस एक घन्बाट आएका न हुन् यो व्यवस्था मान्ने मान्छेले के गर्छ त भन्नुहोस् त तर त्यति मात्रै होइन संविधान र व्यवस्थामा समस्या छ तपाईँसित साधन राम्रो छ गन्तव्यमा पुग्नुहुन्छ साधन खराब छ भने यस्तै काम हुन्छ है कहिले क्यान्टमेन्ट हुन्छ कहिले ललिता निवास हुन्छ कहिले धरानको सर्दुको जग्गा खान्छन् कहिले तेत्तिस किलो सुन खान्छन् कहिले पशुपतिको एघार किलो सुन खान्छन् कहिले नक्कली शरणार्थी बनाएर अमेरिका लान्छन् त्यस बाब पैसा खान्छन् तर नयाँ आए रवि भनेर प्रधानमन्त्री बनाउन चाहिरह राम्रो गरिदिए राम्रो गरिदिए हुन्छ मलाई कोही छैन रविको भन्दा छवि आइदिए पनि केही मतलब छैन मलाई तर काम गर्नुपर्छ झुक्याउन चाहिँ पाइँदैन हेरौँ गर्छु भने नि गर्छु प्रजन्डले सब फाइल अड्चाल्याल गर्छु धन्यवाद तपाईँ सबै फाइल खोल्छु खोल्छु ल खोलौँ पर तर पहिले आफूबाट खोल्नुपर्छ है रामले सीतालाई किन अग्नि परीक्षामा हाले जनताले के भन्न थाले भने एउटा धोबीको घरमा झगडा चलेछ ए म राम जस्तो हो र पहिला गघि श्रीमतीलाई लिएर आउने भनेछ धोबीले अनि उसको जासुले पुर्याइदियो ए ल जनताले मलाई यो अब लगाए अब सीतालाई म चोखी छन् भने यी डढ्दिनन् चोखी छैनन् भने यी डढ्छन् भनेर अग्निपरीक्षामा हालेँ अब अग्नि परीक्षामा हाल्नुहोस् जम्मै यी उद्योग कल कारखाना बेचेदेखि ल्याउनुहोस् क्यान्टेन्मेन्टदेखि ल्याउनुहोस् एनसेलदेखि ल्याउनुहोस् ललिता निवास ल्याउनुहोस् त्यसपछि ल्याएर धरानको एक सय बयालिस बिघा सर्दुको ल्याउनुहोस् सगरमाथाको जग्गा पनि धर्ता गरेर खाएको यिनीहरूले सगरमाथाको mm. जग्गा कारवाही गरौँ जम्मैलाई तर जनतालाई झुट गरेर बोल्न चाहिँ पाइँदैन गरौँ अडचालिस सालैदेखि गरौँ त्यसमा आपत्ति छैन तर जनतालाई झुक्क्याउने गरी बोलिएको हो भने त्यो प्रति उत्पादक हुन्छ म त अयोग्युलाई दुई लाख चाहिँदैन त्यसपछि अझब छ बा शिक्षा दिने कि त पैसा दिने एउटा इकोनोमीमा सिद्धान्त छ माछा दियो बेलुका पला पोलेर खाइहाल्छ पकाएर खान्छ भोलिपल्ट छैन माछा मार्न तपाईँको बुद्धि दिनुहोस् न अनि के हुन्छ दिनै पछि माछा मारेर खान्छ अयोग्य लडागु योग्य होइन त्यो पनि प्रचण्डले भनेका छन् हामी जम्मा सात हजार थियौँ क्यान्टेन्मेन्ट भनेका त्यही हो नि अनि जम्मै मान्छे लगेर तिस हजार बनायौँ छानबिन गर्दा बिस हजार रहे सात हजार तेह्र हजार पैसा मान्छेको झम पारिआ छ यसले त्यही हो भने त्यही हो जम्मा उनीहरूका मान्छे सात हजार बिस हजारको पैसा लिए चेक लिने पनि महेन्द्रबहादुर साई कृष्णबहादुर महरा टोपबहादुर रायमाझी यी जम्मैका नाममा चेक काटिएको छ तेह्र हजार प्रति व्यक्ति पाँच हजारका दरले अख्तियारमा उजुर छ त्यही फाइल खोल्छु भनेर लोकमानले जाहिर ग गट्टाचारीको mm. फाइल खोल्छु खोल्छु भनौँ जाहिर आउँदैन त्यसैले यहाँ कोही भट्टारीलाई कारबाही हुँदैन उही भन्नु न मै निवेदक माधव नेपाललाई र बाबुरामलाई पनि मुद्दा चलाउनुपर्छ भनेर पाँच वर्ष बर, चार वर्षदेखि तारी लिएर बसिहाल्छु mm. त्यही ललिता निवासमा त्यो जग्गा खानलाई फिलबुक र लालमोर किर्ते भएको छ mm. त्यो मुद्दा किन चलेन प्रचण्ड चलाउ सुरु गरिहाल सुरु गरिहाल अडचालिस सालदेखि यति जम्मैको भट्टाचार गऱ्यो भने हरेक नेपालीले तिम्रो फोटो राख्छ घरमा तर भारत भ्रमण गर्न एकदम चान्स नि प्रचण्ड अथो त उसलाई सोध्नुहोस् यी भारतबाटै आएको हुन् त अनि कहाँबाट ओदाको प्रमाणपत्र पेस गर्नु परेन यहाँ नियुक्ति भएको प्रधानमन्त्री यहाँ होइन सहाँबाट आएको त बाह्र मध्येबाट आएको यहाँ तपाईँलाई गलत होला अनि जसले नियुक्ति गर उसलाई दामै राख्न पाएको छैन Mm -hmm. उसको प्रधानमन्त्री कन्फर्मै भएन अनि चटपटी छ चिन पनि गर्नन् उता त भएको कतार पनि गर्नन् mm -hmm. कता कता नगरे एकदम बिहान बेलुकै पूजा गरेहाल्छन् हजुर भारत जान पाऊ भारत जान पाऊ तिम्रै बन्दुक ल्याएर सत्र हजार मारे तिम्रै बम ल्याएर सत्र हजार मारेँ अहिलेलाई मलाई दर्शन नदिएको कारणले साह्रै चटपटाहरू भएको छ <laughs> दर्शन पाऊ मालिक भनेर बिहानै बिन्ती हाल्छन् बेलुकै हाल्छन् बिन्तीको सुनवाई भएको छ निमन्त्रण आउँदैन फेरि निमन्त्रण आउँदैन त्यसैले अब गऱ्यो म बौका समय धेरै छैन जनताले गर्नु पर्यो भने अनि जनताले काम पुर्याउँछन् थाहा छैन राणाले हिसाब किताब नबुझाइ जान पाएनन् सर्वस्व भो राणाको यिनीहरूको रहन्छ रहँदैन तर साथ नेपाली जनताले दिनुपर्छ जनताले बुझ्न चाहेका छन् त्यसैले म के मात्रै भन्छु भने यो प्रणालीको सम भ्रष्टाचार गर्ने मात्रै काम हुन्छ यहाँ कस्तो संविधान ल्याछौ आज त्यहाँ हाम्रा वकिल साहेबहरू हडताल मतलब गर्दै थिए आन्दोलन गजब लाग्यो न्यायाधीश हटाउने पनि वकिलले न्यायाधीश नियुक्ति पनि वकिलले गर्ने आन्दोलन सुरु गर्छ फैसला गर्ने पनि न्यायाधीश वकिललाई दिउँ नि त सकियो भने संविधान के छ चाहियो झोलेरलाई हटाउनु पर्यो ओकिलैले जुलुख आउनु पर्ने फेरि ल्याउनु फेरि अर्को न्यानी निहुति गर्नु पर्यो ओकिलैले जुलुस लाउनु पर्ने कस्तो खालको संविधान भने चाहिँ जुलुस नलाई त केही हुँदैन हुने आजै मैले तिनै आन्दोलन गाइडला भन्यौँ अब एउटा जुलुस लाउँ फैसला पनि ओकिलैले गर्दैन भित्रभित्र चाहिँ छ अरे तँ धन्दा भने बाहिर चाहिँ देखिरहेको छैन पहिले नै फैजिला हुन्छन् अरे सेटिङ नै कुरा सेटिङमै तँ पनि गरौँ न अन्त यहाँ भन्नुहोस् न त जनतालाई के छ भन्नुपर्ने अब एउटा के हो भने प्रणाली असफल हो यो mm. यो प्रणालीले भ्रष्टाचार गर्न मात्रै जानेछ त्यसैका लागि बनाएको प्रणाली हो यो ठुला मान्छेलाई मुद्दा लाग्दैन हजार छन् यो यहाँ मात्रै होइन गाउँको ओडा देखिदेखि छन् कति ठाउँमा लुटिया छन् त पछि हिसाब किताब त्यसैले यो संविधानको समस्या हो यही संविधानले यो देशलाई तबाह पार्ने भयो आठ सय छयासी संसदीय देशलाई भएन धर्मनिरपेक्ष भएन सङ्घीयता भएन र यही रूप हो भने यिनीहरूकै का कामका कारणले जनताले राजा लिएर आउँछ अब यो कुरा चाहिँ के पक्का यिनीहरूले राम्रो गरिदिए भए नेपालमा राजा भनेका इतिहासमा मात्रै हुन्थे राजा ल्याउने भूमिका कसैले खेल्दैछ भने यिनै पार्टी र यिनै सरकार र यिनै भ्रक्टले खेल्दैछ त्यसैले यिनीहरूलाई त धन्यवाद दिनुपर्छ किन यस्तो व्यतिथि नगरे भए त राजा त इतिहासै हुन्थ्यो कसले खोल्थ्यो राजा भन्दैन त त्यसैले नेपाल इतिहासको कठिन घडीमा छ अब जनताले गरे बुद्धि पुर्याए पुर्याए यिनै भ्रष्टाचार पछाडि लाग्यो भने तपाईँको हाम्रा छोरा नाति भाइ भतिजा कहाँ जानुपर्छ भने अरबमा बेलचा हान्न जानुपर्छ बाह्र कक्षा पढेको विद्यार्थी विदाई कार्यक्रममा अब खाडीमा भन्छ उद्योग सिद्धि आए कल कारखाना सिद्धि बाटो छैन घाटो छैन अर्थ छैन तलब खाने पैसा छैन के छ लोकतन्त्र छ गणतन्त्र छ र सङ्घीयता छ भयो कि भयो के भयो केही त हुनुपऱ्यो नि यसले त्यसले यो संविधानको विरुद्धमा जनता आन्दोलनमा आउनुपर्छ बरु राजा ल्याउने आन्दोलनमा ला यिनीहरूबाट केही पनि हुँदैन हस् नेपाली समय दिनुभयो धन्यवाद ल धन्यवाद